ग्राहक पहिचान, नो योर कस्टमर। ग्राहक पहिचान, नो योर कस्टमर्स केवाइसी। गैर कानुनी तरिकाबाट रकम आर्जन गरी त्यस्तो रकमलाई बैंक तथा वित्तीय संस्थाको माध्यमबाट शुद्धिकरण गर्ने कार्यलाई रोक्ने उद्देश्यले बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो ग्राहकको पहिचान सम्बन्धी तयार पारिएको कार्यविधिलाई ग्राहक पहिचान केवाइसी भनिन्छ। यस अन्तर्गत बैंक तथा वित्तीय संस्थाले ग्राहक स्वीकार प्रक्रिया, ग्राहकको परिचय गर्ने प्रक्रिया, ग्राहकको कारोबारको अनुगमन प्रक्रिया र जोखिम व्यवस्थापन प्रक्रिया जस्ता विषयमा केन्द्रित भई कार्यविधि तयार गर्नुपर्ने हुन्छ। ग्राहक पहिचानका उद्देश्यहरू: सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा लगानी गर्ने कार्यको नियन्त्रण एवं निरूपण गर्नु, ग्राहक सेवा वा व्यवसाय अभिवृद्धिको लागि बैंकले प्रदान गरेका सुविधाहरूलाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा लगानी गर्ने कार्यमा दुरुपयोग हुनबाट बैंकलाई बचाउनु, गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति वा आर्थिक क्रियाकलापलाई वैधानिकता दिन बैंकले प्रदान गर्ने सेवा सुविधाको दुरुपयोग गर्न, ग्राहकको रूपमा बैंक प्रवेश गर्न रोक्ने खोज्ने अपराधीहरूलाई बैंकबाट बचाउनु, बैंकका सम्पूर्ण कर्मचारीहरूलाई सजग र सतर्क गराउनु, बैंकका सम्पूर्ण कर्मचारीहरूलाई यो व्यवसायसँग सूक्ष्म रूपमा परिचित रही कार्य गर्न अभ्यस्त गराउनु, बैंक तथा वित्तीय संस्थाका जोखिम न्यूनीकरण गर्नु, बैंक तथा वित्तीय संस्थामा संस्थागत सुशासन स्थापित गर्ने कार्यमा सहयोग पुर्याउनु, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुन सक्ने वित्तीय अपराध लगायतका आतंककारी गतिविधि नियन्त्रण गर्नु, असल ग्राहक पहिचानबाट वित्तीय संस्थाको दीर्घकालीन हित कायम गर्नु। त्यसैगरी अर्को टपिक छ नेपालका बैंक तथा वित्तीय संस्थामा ग्राहक पहिचानमा रहेका चुनौतीहरू। 1 मा बैंक तथा वित्तीय संस्थाले ग्राहक पहिचानलाई अनावश्यक बोझ एवं झन्झटको रूपमा लिए तदारुकताका साथ लागू नगर्नु, वित्तीय साक्षरता तथा ज्ञानको अभावमा ग्राहकहरूले समेत ग्राहक पहिचानलाई अनावश्यक ठानी व्यवस्था गर्नु, बैंक तथा वित्तीय संस्था अधिक नाफा केन्द्रित हुँदा ग्राहक पहिचानलाई बाधक ठान्नु, ग्राहक पहिचान एवं सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय सफल मान्यताहरू नेपालमा प्रभावकारी रूपले एवं पूर्ण रूपले लागू गर्न नसक्नु, नेपाल जस्तो न्यून साक्षरता भएको देशमा ग्राहक पहिचान सम्बन्धी फारमहरू भराई पूर्ण रूपमा लागू गर्न कठिनाइ हुनु, बैंक तथा वित्तीय संस्थाहरूले ग्राहक पहिचानको अवधारणा सही रूपमा विश्लेषण गर्न नसक्नु, बैंक तथा वित्तीय संस्थाहरूले ग्राहक पहिचानको मूल मर्मलाई गहन हुनबाट बोध गरी आत्मसात गर्न नसक्नु। अर्को टपिक सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण ऐन 2064 मा ग्राहकको पहिचान तथा कारोबार सम्बन्धमा गरिएको व्यवस्था। सम्पत्ति शुद्धिकरण अथवा मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को परिच्छेद 3 मा दफा 6 देखि दफा 7 ध सम्म ग्राहकको पहिचान तथा कारोबार सम्बन्धमा गरिएका व्यवस्था देहाय बमोजिम रहेको छ। 6 मा छ बेनामी वा काल्पनिक नाममा कारोबार गर्न नहुने, सूचक संस्थाले बेनामी वा काल्पनिक नाममा खाता खोल्न वा कुनै प्रकारको कारोबार गर्न वा गराउन हुँदैन। 7 मा छ सोल बैंक स्थापना वा सञ्चालन गर्न नहुने। 7 को 1 मा छ बैंकले नेपालमा वा नेपालको भूभाग मार्फत सेल बैंक स्थापना वा सञ्चालन गर्न हुँदैन। 2 मा छ नेपालको कुनै वित्तीय संस्थाले सेल बैंक वा सेल बैंकलाई कारोबार गर्न दिने कुनै पनि वित्तीय वा अन्य संस्थासँग व्यावसायिक सम्बन्ध स्थापना गर्न वा त्यस्तो व्यावसायिक सम्बन्धलाई निरुत्साहित गर्नु हुँदैन। त्यसैगरी 7 को क मा छ ग्राहकको पहिचान गर्नुपर्ने। 7 को 1 मा छ सूचक संस्थाले देहाय बमोजिमको कार्य गर्दा ग्राहकको सही रूपमा पहिचान तथा सोको सन्तुष्टि भरपूर्दो स्रोतबाट प्राप्त कागजात तथ्याङ्क वा जानकारीका आधारमा उपदफा 3 र 4 को अधीनमा रही गर्नुपर्नेछ। क मा व्यावसायिक सन्दर्भ स्थापना गर्दा, ख मा खाता खोल्दा, ग मा तोकिएको रकमभन्दा बढी आकस्मिक कारोबार गर्दा, घ मा विद्युतीय माध्यमबाट कोष स्थापना वा ट्रान्सफर गर्दा,
मा ग्राहकको पहिचानको लागि पहिले लिएको जानकारीको सत्यता वा पर्याप्ततामा शङ्का लागि थप सन्तुष्टि गर्नुपर्दा। मा सम्पत्ति शुद्धिकरण वा आतङ्कवादी क्रियाकलापमा लगानी वित्तीय लगानी भएको शङ्का लागि थप सम्पुष्टि गर्नुपर्दा। मा उच्च जोखिमयुक्त ग्राहक वा उच्च पदस्थ व्यक्तिले प्रत्येक कारोबार गर्दा वा जमा नियमनकारी निकायले तोकिदिएको अन्य कुनै कार्य गर्दा। 2 मा छ सूचक संस्थाले ग्राहकको पहिचान गर्दा ग्राहकसँग लिनुपर्ने न्यूनतम कागजात तोकिए बमोजिम हुनेछ। 3 मा सूचक संस्थाले यस परिच्छेद बमोजिम ग्राहकको पहिचान गर्दा तथा पहिचानको सम्पुष्टि गर्दा स्वतन्त्र तथा भरपर्दो स्रोत सहितको कागजात तथ्याङ्क वा जानकारी पेश गर्नुपर्नेछ। 4 मा सूचक संस्थाले आफ्ना ग्राहकको सही रूपमा पहिचान तथा सोको सम्पुष्टि गर्न देहाय बमोजिमका उपाय अपनाउनु पर्नेछ। क मा छ कारोबार वा व्यावसायिक सम्बन्ध तथा सोको उद्देश्य वा लक्षित प्रकृतिको बारेमा उपयुक्त सूचना तथा जानकारी लिने। ख मा ग्राहक प्राकृतिक व्यक्ति भएमा उपदफा 2 बमोजिम तोकिएको कागजात समेतमा आधारमा निजको नाम, ठेगाना र जन्ममिति लगायतका विवरणहरू प्राप्त गर्ने। ग्राहक कानुनी व्यक्ति वा कानुनी प्रबन्ध भएमा उपदफा 2 बमोजिम तोकिएका कागजात समेतका आधारमा सोको स्वामित्व वा नियन्त्रण पद्धतिको बारेमा सूचना तथा जानकारी लिन तथा सम्पुष्टि गर्ने। घ मा अन्य व्यक्तिको तर्फबाट व्यावसायिक सम्बन्ध स्थापना वा कारोबार गर्ने भए जसका तर्फबाट त्यस्तो सम्बन्ध वा कारोबार गर्न खोजिएको हो, निज तथा निजको तर्फबाट काम गर्ने व्यक्तिले पहिचान तथा सम्पुष्टि गर्ने र अख्तियारनामा सहितको कागजात लिने। ङ मा यस परिच्छेद बमोजिमको दायित्व पुरा गर्न ग्राहक कारोबार वा व्यवसायको प्रकार तथा प्रकृतिका आधारमा आवश्यक अन्य सूचना तथा जानकारी लिने। च मा नियमनकारी निकायले तोकिदिएका अन्य उपाय अवलम्बन गर्ने। 5 मा छ उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि गैर वित्तीय पेशाकर्मी वा व्यवसायीको रूपमा रहेका देहायका सूचक संस्थाले देहायका ग्राहकको पहिचान तथा सम्पुष्टि गर्नु अनिवार्य नै हुने छैन। क मा छ क्यासिनोले एक दिनमा 2 लाख रुपैयाँ वा सोभन्दा कमको कारोबार संलग्न हुने ग्राहकको। ख मा बहुमूल्य धातु तथा वस्तुको कारोबार गर्ने व्यवसायीले एक दिनमा 10 लाख रुपैयाँ वा सोभन्दा कम रकमको कारोबार गर्ने ग्राहकको। 6 मा छ यस परिच्छेद बमोजिम आफ्नो ग्राहकको सही पहिचान तथा पहिचानको सम्पुष्टि गर्ने सम्पूर्ण जिम्मेवारी सम्बन्धित सूचक संस्थाको हुनेछ। त्यसैगरी 7 को ख मा छ उच्च पदस्थ व्यक्तिको पहिचान सम्बन्धी विशेष व्यवस्था। ख को 1 मा छ सूचक संस्थाले आफ्नो ग्राहक वा वास्तविक धनी वा ग्राहक बन्न खोज्ने व्यक्ति उच्च पदस्थ व्यक्ति भए वा नभएको यकिन गर्न जोखिम व्यवस्थापन प्रणालीको व्यवस्था गर्नुपर्नेछ। 2 मा सूचक संस्थाले ग्राहक वा वास्तविक धनीको रूपमा रहेको विदेशी उच्च पदस्थ व्यक्ति र व्यावसायिक कारणले उच्च जोखिमयुक्त देखिएको अन्तर्राष्ट्रिय संस्थाको उच्च पदस्थ व्यक्ति वा स्वदेशी उच्च पदस्थ व्यक्तिसँग व्यावसायिक सम्बन्ध स्थापना गर्दा वा कारोबार गर्दा देहायको अतिरिक्त उपाय अपनाउनु पर्ने हुन्छ। क मा छ व्यावसायिक सम्बन्ध स्थापना गर्नुअघि सूचक संस्थाले व्यवस्थापन हेर्ने उच्च अधिकारीको स्वीकृति लिने। ख मा विद्यमान ग्राहक उच्च पदस्थ व्यक्ति भएको थाहा हुन आएमा तत्काल खण्ड क बमोजिम स्वीकृति लिने। ग मा ग्राहक वा वास्तविक धनीको सम्पत्ति तथा कोषको स्रोत पहिचान गर्न पर्याप्त उपाय अवलम्बन गर्ने। घ मा छ ग्राहक वा निजसँगको व्यावसायिक सम्बन्ध वा कारोबारको सम्बन्धमा निरन्तर रूपमा अनुगमन गर्ने। ङ मा छ उपदफा 7 को ङ बमोजिम वृहत ग्राहक पहिचान सम्बन्धी उपाय अवलम्बन गर्ने। त्यसैगरी 3 मा छ उपदफा 1 र 2 बमोजिमको व्यवस्था उच्च पदस्थ व्यक्तिको परिवारको सदस्य वा सम्बद्ध व्यक्तिको हकमा समेत लागू हुनेछ भन्ने छ।
त्यसैगरी 7 को ग मा छ वास्तविक धनीको पहिचान गर्नुपर्ने। 1 मा उपदफा 1 मा सूचक संस्थाले व्यावसायिक सम्बन्ध स्थापना गर्दा वा कारोबार गर्दा वास्तविक धनीको पहिचान तथा सम्पुष्टि गर्नको लागि आवश्यक मनासिब उपायहरू अपनाउनु पर्नेछ। 2 मा सूचक संस्थाले कुनै व्यक्तिले अन्य कुनै व्यक्तिको तर्फबाट व्यावसायिक सम्बन्ध स्थापना वा कारोबार सम्बन्धी काम कारबाही गरे वा नगरेको सम्बन्धमा यकिन गर्नुपर्नेछ। 3 मा छ उपदफा 2 बमोजिम यकिन गर्दा कुनै व्यक्तिले अर्को व्यक्तिको तर्फबाट व्यावसायिक सम्बन्ध स्थापना वा कारोबार गरेको देखिएमा सूचक संस्थाले त्यस्तो व्यक्तिको पहिचान तथा सोको सम्पुष्टि सम्बन्धमा दफा 7 क बमोजिम उपदफा 4 को खण्ड घ बमोजिम उपाय अपनाउनु पर्नेछ। त्यसैगरी 7 को घ मा छ जोखिमको पहिचान मूल्याङ्कन तथा व्यवस्थापन गर्नुपर्ने। 1 मा छ सूचक संस्थाले आफ्नो देश भौगोलिक क्षेत्र व्यवसाय वा पेशा कार्यक्षेत्र ग्राहक सेवा वा उत्पादन कारोबार तथा वितरण माध्यम समेतका आधारमा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी जोखिमको पहिचान तथा मूल्याङ्कन गर्नुपर्नेछ। 2 मा उपदफा 1 बमोजिम जोखिमको पहिचान तथा मूल्याङ्कन गर्दा सूचकले राष्ट्रिय जोखिम मूल्याङ्कन वा नियमनकारी निकायले गरेका जोखिम मूल्याङ्कन समेतलाई आधार बनाउनु पर्नेछ। 3 मा छ सूचक संस्थाले उपदफा 1 बमोजिम जोखिम मूल्याङ्कन गर्दा जोखिमसँग सम्बन्धित सबै पक्षहरूको विश्लेषण गरी जोखिमको स्तर निर्धारण गर्नुपर्नेछ। 4 मा छ सूचक संस्थाले यस दफा बमोजिम गरेको जोखिमको मूल्याङ्कन सम्बन्धी सम्पूर्ण विवरण सूचना तथा प्राप्त निष्कर्ष सम्बन्धी अभिलेख लिखित रूपमा राख्नुपर्नेछ। त्यस्तैगरी 5 मा छ सूचक संस्थाले उपदफा 1 बमोजिम गर्ने जोखिमको मूल्याङ्कन वास्तविक रूपमा गरी त्यसलाई आवश्यकता अनुसार अद्यावधिक गर्नुपर्नेछ। त्यसैगरी 6 मा छ सूचक संस्थाले उपदफा 4 बमोजिमको अभिलेख सम्बन्धित नियमनकारी निकायलाई उपलब्ध गराउनु पर्नेछ र त्यस्तो अभिलेख अन्य सम्बद्ध निकायले माग गरेमा त्यस्तो निकायलाई समेत उपलब्ध गराउनु पर्नेछ। 7 मा छ सूचक संस्थाले यस दफा बमोजिम पहिचान भएको जोखिमको स्तर अनुरूप ग्राहक पहिचान व्यवस्थापन तथा जोखिमको न्यूनीकरण गर्नको लागि आवश्यक पर्ने नीतिगत कार्यविधिगत तथा नियन्त्रणात्मक व्यवस्था मिलाई त्यस्तो व्यवस्थालाई समय समयमा अद्यावधिक गर्नुपर्नेछ। त्यसैगरी 8 मा छ सूचक संस्थाले उपदफा 7 बमोजिम नीतिगत कार्यविधिगत वा जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था कार्यान्वयन भए नभएको सम्बन्धमा नियमित रूपमा अनुगमन गर्नुपर्नेछ। 7 को ङ मा छ बृहत ग्राहक पहिचान सम्बन्धी व्यवस्था। 1 मा छ सूचक संस्थाले देखाएका ग्राहकसँग व्यावसायिक सम्बन्ध स्थापना गर्दा वा कारोबार गर्दा बृहत ग्राहक पहिचान सम्बन्धी उपयुक्त उपायहरू अपनाउनु पर्नेछ। 7 को क मा उपदफा 7 को घ 7 को प र 35 बमोजिम गरिएको जोखिम मूल्याङ्कनबाट उच्च जोखिम युक्त देखिएको ग्राहक। ख मा छ आर्थिक वा कानुनी उद्देश्य स्पष्ट नदेखिने जटिल ठुलो वा अस्वाभाविक प्रकृतिको कारोबार गर्ने ग्राहक। ग मा छ सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड पालना नगर्ने वा आंशिक रूपमा मात्र पालना गर्ने भनी अन्तर्राष्ट्रिय रूपमा पहिचान भएको मुलुकको ग्राहक। घ मा छ उच्चपदस्थ व्यक्ति वा त्यस्तो व्यक्तिले परिवारको सदस्य तथा निजसँग आबद्ध व्यक्ति वा ग्राहक। ङ मा छ दफा 7 को ढ को उपदफा 1 बमोजिम कारोबार गर्ने ग्राहक। च मा छ उच्च जोखिमयुक्त नयाँ उपकरण प्रोडक्ट वा सेवा प्रयोग गर्ने ग्राहक। 6 मा छ सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर वा अन्य कुनै कसुरमा शङ्का लागेको ग्राहक वा ज मा नियमनकारी निकायले तोकिदिएको अन्य ग्राहक। 2 मा छ सूचक संस्थाले दफा 1 बमोजिम ग्राहकको विस्तृत ग्राहक पहिचान गर्दा नियमनकारी निकायले निर्धारण गरेका थप उपायहरूलाई समेत अपनाउनु पर्ने हुन्छ। 3 मा छ बृहत ग्राहक पहिचान सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। 7 को च मा छ सरलीकृत ग्राहक पहिचान सम्बन्धी व्यवस्था। 1 मा छ सूचक संस्थाले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी जोखिम कम देखिएको ग्राहक वा कारोबार
का सम्बन्धमा सरलीकृत ग्राहक पहिचान तथा सन्तुष्टि सम्बन्धी व्यवस्था अपनाउन सक्नेछ। 2 मा उच्च जोखिमयुक्त ग्राहक कारोबार वा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानीको आशंका देखिएको कारोबारको हकमा उपदफा 1 बमोजिम सरलीकृत ग्राहक पहिचान तथा सन्तुष्टि सम्बन्धी व्यवस्था अपनाउन पाइने छैन। 3 मा सरलीकृत ग्राहक पहिचान तथा सन्तुष्टि सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। 7 को 6 मा विद्यमान ग्राहकको पहिचान सम्बन्धी व्यवस्था। 1 मा सूचक संस्थाले यो दफा प्रारम्भ हुँदाका बखत खाता सञ्चालन गरिरहेका वा व्यावसायिक सम्बन्ध कायम रहेका विद्यमान ग्राहक तथा वास्तविक धनीको सम्बन्धमा भएको ग्राहकको पहिचान तथा पुष्टि र सोको पर्याप्तताको पुनरावलोकन गरी त्यस्तो ग्राहक तथा वास्तविक धनीको प्रकार र प्रकृति, व्यावसायिक सम्बन्ध, कारोबार, उत्पादन वा सोको देश वा भौगोलिक क्षेत्र वा वितरण प्रणालीको जोखिमका आधारमा यस परिच्छेद बमोजिम ग्राहकको पहिचान तथा सम्पुष्टि गर्नुपर्नेछ। 2 मा उपदफा 1 बमोजिमको ग्राहकको पहिचान तथा सम्पुष्टि गर्ने अवधि नियमनकारी निकायले तोकिदिए बमोजिम हुनेछ। 7 को ज मा ग्राहकको पहिचान गर्नुपर्ने समय। 1 मा सूचक संस्थाले खाता खोल्नु वा व्यावसायिक सम्बन्ध कायम गर्नु अगावै व्यावसायिक सम्बन्ध कायम रहेको अवस्थामा तथा आकस्मिक कारोबार गर्दा ग्राहक तथा वास्तविक धनीको पहिचान तथा सोको सम्पुष्टि गर्नुपर्ने हुन्छ। 2 मा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देखाएको अवस्थामा विद्यमान भएका सूचक संस्थाले ग्राहकको पहिचान सम्पुष्टि व्यावसायिक सम्बन्ध स्थापना वा कारोबार भएपछि पनि गर्न सक्नेछ। क मा छ व्यावसायिक रूपमा कुनै पनि बखत पहिचानको सम्पुष्टि हुन सक्ने कुरामा सूचक संस्था विश्वस्त भएमा। ख मा व्यावहारिक कारणले तत्काल ग्राहक पहिचानको सम्पुष्टि गर्न सम्भव नभएको र पहिचानको सम्पुष्टि गर्दा व्यवसायको नियमित सञ्चालनमा अवरोध सिर्जना हुन सक्ने र त्यस्तो अवरोध गर्नु आवश्यक नदेखिएमा। र ग मा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी जोखिमलाई प्रभावकारी रूपमा व्यवस्थित गर्न सक्ने अवस्था विद्यमान भएमा। 3 मा उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि सूचक संस्थाले देखाएका ग्राहक तथा कारोबारका सम्बन्धमा उपदफा 1 बमोजिम ग्राहक तथा वास्तविक धनीको पहिचानको सम्पुष्टि गर्नुपर्नेछ। क मा ग्राहकको जोखिमयुक्त वा उच्चपदस्थ व्यक्ति वा त्यस्तो व्यक्तिले को परिवार सदस्य तथा सम्बद्ध व्यक्ति भएको देखिएमा वा ख मा ग्राहकको काम कारबाही शङ्कास्पद देखिएमा। 7 को झ मा छ निरन्तर अनुगमन गर्ने। सूचक संस्थाले देखाएको कार्य गरी ग्राहक वास्तविक धनी वा कारोबारका सम्बन्धमा निरन्तर अनुगमन गर्नुपर्नेछ। क मा छ ग्राहकका सम्बन्धमा आफूसँग प्राप्त जानकारी, निजको व्यवसाय वा जोखिम सम्बन्धी विवरण अनुरूप कारोबार भए वा नभएको सुनिश्चित गर्न निजसँग व्यावसायिक सम्बन्ध कायम रहेसम्म सूक्ष्म परीक्षण गर्ने। खण्ड क बमोजिम सूक्ष्म परीक्षण गर्न आवश्यक भए निजसँग सम्पत्तिको स्रोत समेत माग गर्ने वा परीक्षण गर्ने। ग मा छ उच्चपदस्थ व्यक्ति वा उच्च जोखिम युक्त लगानीका ग्राहक तथा निजसँगको व्यावसायिक सम्बन्ध, कारोबार तथा वास्तविक धनीसँग सम्बन्धित कागजात तथा विवरण अद्यावधिक भएको सुनिश्चित गर्न मौजूदा कागजात तथा विवरणको पुनरावलोकन गरी अद्यावधिक गर्ने। घ मा छ सीमापार करस्पोन्डिङ बैंक तथा वा स्थानान्तरण सम्बन्धी कारोबार तथा ग्राहकका सम्बन्धमा नियमित रूपमा अनुगमन गर्ने। ङ मा छ नियमनकारी निकायले तोकिदिए बमोजिमको अन्य कार्य गर्ने। र च मा छ सूचक संस्था आफैले उपयुक्त ठानेका अन्य कार्य गर्ने। 7 को या मा तेस्रो पक्षबाट ग्राहक पहिचान तथा सम्पुष्टि गराउन सक्ने।
एकमा छ देहायको अवस्थामा सूचक संस्थाले ग्राहक पहिचान तथा सन्तुष्टि सम्बन्धी केही कार्य तेस्रो पक्षबाट गराउन सक्नेछ। कमा छ ग्राहकको पहिचान तथा सन्तुष्टि यस परिच्छेद बमोजिम हुने कुरामा सूचक संस्था विश्वस्त भएमा। खमा छ यस परिच्छेद बमोजिम आवश्यक ग्राहकको पहिचान तथा सन्तुष्टि गर्न प्रयोग गरिएका सम्पूर्ण कागजात तथा विवरण सम्बन्धी जानकारी सूचक संस्थालाई तत्काल प्राप्त हुने भएमा। र गमा छ ग्राहक पहिचान तथा सन्तुष्टि गर्न प्रयोग गरिएका सम्पूर्ण कागजात विवरण तथा जानकारी सूचक संस्थाले मागेका बखत बिना कुनै विलम्ब प्राप्त हुने सुनिश्चित भएमा। 2 मा छ उपदफा 1 मा जुनसुकै कुरा लेखिए भए तापनि देहायको तेस्रो पक्षको रूपमा रहेको संस्थाबाट भएको ग्राहकको पहिचान तथा सन्तुष्टिलाई सूचक संस्थाले स्वीकार गर्न पाउने छैन। कमा छ त्यस्तो संस्था सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड पालन नगर्ने वा आंशिक रूपमा मात्र पालन गर्ने भनी पहिचान भएको मुलुकको भएमा। ख त्यस्तो संस्थामा ग्राहकको पहिचान तथा सन्तुष्टि सम्बन्धी यस परिच्छेद बमोजिम व्यवस्था विद्यमान नभएमा। वा गमा त्यस्तो संस्था सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी नियमन निरीक्षण सुपरिवेक्षणको दायरा अन्तर्गतको नभएमा। 3 मा छ उपदफा 1 बमोजिम तेस्रो पक्षबाट ग्राहकको पहिचान तथा सन्तुष्टि गरिएको भए तापनि यस परिच्छेद बमोजिम ग्राहक पहिचान तथा सन्तुष्टि सम्बन्धी अन्तिम दायित्व सूचक संस्थाको हुनेछ। 7 को ट मा छ नयाँ प्रविधि तथा वा आफै उपस्थित नहुने ग्राहक वा कारोबार सम्बन्धी व्यवस्था। 1 मा छ सूचक संस्थाले प्रचलनमा आइसकेका वा नयाँ उपकरण तथा व्यापारिक अभ्यास आफै उपस्थित नहुने ग्राहक वा कारोबार वितरण प्रणाली वा नवीन वा विकास क्रममा रहेको प्रविधिबाट सिर्जना हुन सक्ने सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी जोखिमको पहिचान तथा सोको मूल्याङ्कन गर्नुपर्नेछ। 2 मा छ उपदफा 1 बमोजिम जोखिमको पहिचान तथा मूल्याङ्कन त्यस्तो उपकरण व्यापारिक अभ्यास वितरण प्रणाली वा प्रविधि प्रयोगमा ल्याउनु अगावै गर्नुपर्नेछ। 3 मा सूचक संस्थाले उपदफा 1 बमोजिम पहिचान तथा मूल्याङ्कन गरिएको जोखिमको व्यवस्थापन गर्न पर्याप्त उपाय अपनाउनु पर्नेछ। 4 मा छ आफै उपस्थिति नहुने ग्राहकसँग व्यावसायिक सम्बन्ध स्थापना गर्दा वा कारोबार गर्दा हुन सक्ने सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी विशेष जोखिमलाई सम्बोधन हुन सूचक संस्थाले ग्राहकको पहिचान तथा सन्तुष्टि सम्बन्धी नीति तथा कार्यविधि बनाई लागू गर्नुपर्ने हुन्छ। 7 को ठ मा छ वायर स्थानान्तरण ट्रान्सफर सम्बन्धी दायित्व। 1 मा छ वित्तीय संस्थाले प्रचलित कानुन बमोजिम जुनसुकै मुद्रा वा जतिसुकै रकमको वायर स्थानान्तरण गर्नु अगावै देहाय बमोजिमका विवरण तथा जानकारी लिए ग्राहकको सही पहिचान तथा सन्तुष्टि गर्नुपर्नेछ। क मा उत्पत्तिकर्ताको नाम। ख मा छ उत्पत्तिकर्ताको खाता नम्बर र खाता नभएको अवस्थामा कारोबार पहिचान हुन सक्ने छुट्टै स्रोत नम्बर। ग मा उत्पत्तिकर्ताको ठेगाना वा सो नभएको अवस्थामा निजको जन्ममिति र जन्मस्थान वा नागरिकता नम्बर वा राष्ट्रिय परिचय पत्र नम्बर वा ग्राहक पहिचान नम्बर। त्यसैगरी घ मा छ हिताधिकारीको नाम तथा खाता नम्बर र खाता नभएको अवस्थामा कारोबार पहिचान हुन सक्ने छुट्टै स्रोत नम्बर। ङ मा छ नियमनकारी निकायले तोकिदिएको अन्य विवरण वा जानकारी। स्पष्टीकरण यस दफाको प्रयोजनको लागि उत्पत्तिकर्ता भन्नाले वायर ट्रान्सफर मार्फत रकम पठाउने वास्तविक धनी समेतलाई सम्झनुपर्छ। 2 मा छ उपदफा 1 बमोजिम व्यवस्था ब्याज फाइलमा जम्मा हुने वायर स्थानान्तरणको हकमा समेत लागू हुनेछ। 3 मा कारोबार भएको बेहोरा कार्डमा देखिने गरी डेबिट कार्ड क्रेडिट कार्ड वा प्रिपेड कार्ड मार्फत वस्तु वा सेवा खरिदको परिमाण स्वरूप भएको वायर स्थानान्तरण उपदफा 1 बमोजिमको व्यवस्था तथा वित्तीय संस्थाहरू बीच आफैले आफ्नो खातामा वायर स्थानान्तरण गर्दा उपदफा 1 वा 2 बमोजिम लागू हुने छैन। 4 मा छ उत्पत्तिकर्ता वा हिताधिकारी आफ्नो विद्यमान ग्राहक भएमा निजले गर्ने कारोबारबाट कसुरको जोखिम नहुने देखिएमा
र निजको सही पहिचान तथा सन्तुष्टि भएकोमा वित्तीय संस्था सन्तुष्ट रहेमा वित्तीय संस्थाले उपदफा 1 बमोजिम ग्राहक पहिचान तथा सन्तुष्टि नगर्न समेत सक्नेछ। 5 मा वित्तीय संस्थाले ग्राहकको 75,000 रुपैयाँ वा सोभन्दा कम मूल्यको वायर स्थानान्तरण गर्दा उपदफा 1 को खण्ड ग बमोजिम विवरण वा जानकारी नलिन सक्नेछ। त्यस्तै गरी 6 मा छ वित्तीय संस्थाले उपदफा 1 बमोजिमका विवरणहरू भुक्तानी श्रृङ्खला अन्तर्गतका वा भुक्तानी दिने वित्तीय संस्थालाई वायर स्थानान्तरणको भुक्तानी सन्देश पेमेन्ट म्यासेजका साथ संलग्न गर्नुपर्नेछ। 7 मा छ वायर स्थानान्तरण सम्बन्धी माध्यम इन्टरमिडिएरीको रूपमा काम गर्ने वा भुक्तानी दिने नेपालको कुनै वित्तीय संस्थाको उपदफा 6 बमोजिमको विवरण प्राप्त भएको सुनिश्चित गर्नुपर्नेछ। 8 मा छ उपदफा 7 बमोजिमको आवश्यक कागजात वा विवरण नभएको पाइएमा वित्तीय संस्थाले रकम पठाउने वा भुक्तानी श्रृङ्खला अन्तर्गतको वित्तीय संस्थासँग माग गर्नुपर्नेछ। 9 मा उपदफा 8 बमोजिम माग गरिएको विवरण प्राप्त हुन नसकेमा भुक्तानी दिने वा माध्यमको रूपमा काम गर्ने नेपालको वित्तीय संस्थाले त्यस्तो वायर स्थानान्तरण उपदफा 10 बमोजिमको नीति तथा कार्यविधिका आधारमा निलम्बन अस्वीकार वा भुक्तानी गर्न सक्नेछ। 10 मा छ प्रचलित कानुन बमोजिम वायर स्थानान्तरण सम्बन्धी कारोबार गर्ने नेपालको वित्तीय संस्थाले वायर स्थानान्तरणको अनुगमन सोधखोज निलम्बन अस्वीकार वास्तविक धनी वा हिताधिकारीको पहिचान भुक्तानी लगायतका विषयमा जोखिममा आधारित नीति तथा कार्यविधि लागू गर्नुपर्नेछ। 11 मा छ वित्तीय संस्थाले वायर स्थानान्तरण सम्बन्धी कारोबार गर्दा उत्पत्तिकर्ता र हिताधिकारीको यस दफा बमोजिमको विवरण भए नभएको यकिन गर्न आवश्यक अनुगमन गर्नुपर्नेछ। 12 मा 75,000 रुपैयाँ वा सोभन्दा बढी रकमको वायर स्थानान्तरण सम्बन्धी कार्य गर्ने वित्तीय संस्थाले उक्त रकमको भुक्तानी दिँदा हिताधिकारीको सही पहिचान गर्नुपर्नेछ। 13 मा छ वायर स्थानान्तरण मार्फत रकम वा मूल्य पठाउने माध्यमको रूपमा काम गर्ने वा भुक्तानी दिने वित्तीय संस्थाले वायर स्थानान्तरण सम्बन्धी सम्पूर्ण अभिलेख वा विवरण कारोबार भएको मितिले कम्तीमा 5 वर्षसम्म सुरक्षित राख्नुपर्नेछ। 14 मा वायर स्थानान्तरण मार्फत रकम वा मूल्य पठाउने माध्यमको रूपमा काम गर्ने वा भुक्तानी दिने वित्तीय संस्थाले परिच्छेद 6 ख बमोजिमको व्यक्ति समूह वा सङ्गठनको रकम तत्काल रोक्का गर्नुपर्नेछ र कसैले कारोबार गर्न नपाउने व्यवस्था गर्नुपर्नेछ। 15 मा वायर स्थानान्तरण सम्बन्धी कारोबार गर्ने वित्तीय संस्थाले आफ्नो एजेन्टको सम्बन्धमा देखाएको व्यवस्था गर्नुपर्नेछ। क मा छ सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी कार्यक्रम लागू गराउने र सोको पालना भए वा नभएको सम्बन्धी अनुगमन गर्ने। ख मा छ एजेन्टको अद्यावधिक विवरण तयार गरी सार्वजनिक रूपमा वेबसाइटमा प्रकाशन गर्ने। त्यसैगरी 16 मा छ वायर स्थानान्तरण सम्बन्धमा राष्ट्र बैङ्कले थप आवश्यक र उपयुक्त व्यवस्था गर्न सक्नेछ। त्यसैगरी 7 को ड मा छ सीमापार करेस्पोन्डिङ बैंकिङ सम्बन्धी व्यवस्था। 1 मा छ वित्तीय संस्थाले प्रचलित कानुन बमोजिम सीमापार करेस्पोन्डिङ बैंकिङ सम्बन्ध कायम गर्दा तथा कारोबार गर्दा देहाय बमोजिमको उपाय अपनाउनु पर्नेछ। क मा छ रेस्पोन्डेन्ट वित्तीय संस्थाको पहिचान तथा सम्पुष्टि गर्ने। ख मा छ रेस्पोन्डेन्ट वित्तीय संस्थाले गर्ने काम कारबाहीको सम्बन्धमा पर्याप्त जानकारी हासिल गर्ने। ग मा छ खण्ड ख बमोजिम प्राप्त जानकारी समेतका आधारमा रेस्पोन्डेन्ट वित्तीय संस्थाले गर्ने व्यवसायको प्रकृति पूर्ण रूपमा थाहा पाउने। घ मा छ सार्वजनिक रूपमा उपलब्ध सूचनाका आधारमा रेस्पोन्डेन्ट वित्तीय संस्थाको प्रतिष्ठा सो उपर हुने सुपरिवेक्षणको गुणस्तर तथा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी अनुसन्धान वा नियमन सम्बन्धी कारबाहीमा परे नपरेको समेतका सम्बन्धमा मूल्याङ्कन गर्ने। ङ मा छ रेस्पोन्डेन्ट
वित्तीय संस्थाको सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण प्रणाली तथा सोको पर्याप्तताको मूल्याङ्कन गर्ने। चमा छ रेस्पोन्डिङ बैंकिङ सम्बन्ध स्थापना गर्नु, कायम गर्नु पूर्व आफ्नो व्यवस्थापन हेर्ने उच्च अधिकारीको स्वीकृति लिने। छमा छ सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा आफ्नो जिम्मेवारी स्पष्ट रूपमा थाहा पाउने। जमा छ भुक्तानी दिने खाता पेएबल थ्रु एकाउन्ट को प्रयोग गर्ने ग्राहकको सम्बन्धमा रेस्पोन्डेन्ट वित्तीय संस्थाले यस परिच्छेद बमोजिमको ग्राहक पहिचान तथा सोको सम्पुष्टि सम्बन्धी व्यवस्था पालना गरे वा नगरेको, त्यस्तो ग्राहक उपर नियमित अनुगमन पद्धतिको कार्यान्वयन गरे वा नगरेको तथा माग गरेको बखत आफूलाई आवश्यक विवरण उपलब्ध गराउन सक्षम रहे वा नरहेको सुनिश्चित गर्ने। जमा सेल बैंकसँग व्यावसायिक सम्बन्ध स्थापना वा कारोबार नगर्ने तथा गरिरहेको भए निरन्तरता नदिने कुराको सुनिश्चित गर्ने। र यामा छ रेस्पोन्डेन्ट वित्तीय संस्थाले कुनै सेल बैंकलाई आफ्नो खाता प्रयोग गर्न अनुमति नदिनेको कुराको सुनिश्चित गर्ने। 2 मा छ वित्तीय संस्थाले आफै वा ग्राहकको तर्फबाट गरिएको सीमा पार करेस्पोन्डिङ बैंकिङ सम्बन्धी व्यावसायिक सम्बन्ध वा कारोबार गर्दा उपदफा 1 बमोजिम व्यवस्था पालना गर्नुपर्नेछ। 7 को ढ मा छ खास कारोबारमा विशेष ध्यान दिनुपर्ने। 1 मा छ सूचक संस्थाले देखाएका कारोबारमा सम्बन्धमा विशेष ध्यान दिनुपर्नेछ। क मा छ आर्थिक वा कानुनी उद्देश्य स्पष्ट नदेखिने जटिल, ठूलो वा आकस्मिक अस्वाभाविक प्रकृतिको सबै कारोबार। ख मा छ सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डको पालना नगर्ने वा आंशिक रूपमा पालना गर्ने भनी पहिचान भएको मुलुकको व्यक्ति, संस्था वा कानुनी प्रबन्धसँगको व्यावसायिक सम्बन्ध वा कारोबार। वा ग मा छ नियमनकारी निकायले तोकिदिएको अन्य कारोबार। 2 मा छ सूचक संस्थाले उपदफा 1 मा उल्लेखित कारोबारको पृष्ठभूमि तथा उद्देश्यको सम्बन्धमा सकेसम्म बढी परीक्षण गर्ने र सोबाट प्राप्त निष्कर्षको लिखित रूपमा अभिलेख राख्नुपर्नेछ। 3 मा छ सूचक संस्थाले उपदफा 2 बमोजिमको अभिलेख कम्तीमा 5 वर्षसम्म सुरक्षित राख्नुपर्नेछ र वित्तीय जानकारी एकाइ, नियमनकारी निकाय वा अधिकार प्राप्त अधिकारीले माग गरेका बखत तत्काल उपलब्ध गराउनुपर्नेछ। 7 को अण मा छ कारोबार गर्न नहुने। 1 मा छ सूचक संस्थाले देखाएको ग्राहकको खाता खोल्न वा त्यस्तो ग्राहकसँग व्यावसायिक सम्बन्ध कायम गर्न वा कारोबार गर्न हुँदैन। क मा छ यस परिच्छेद बमोजिम ग्राहक पहिचान तथा सम्पुष्टि गर्न आवश्यक कागजात, विवरण तथा जानकारी उपलब्ध नगराउने। वा ख मा छ यस परिच्छेद बमोजिम उपलब्ध गराउने कागजात, विवरण तथा जानकारीका आधारमा ग्राहकको पहिचान तथा सम्पुष्टि गर्न नसक्ने। 2 मा छ सूचक संस्थाले विद्यमान ग्राहकका सम्बन्धमा उपदफा 1 बमोजिम अवस्था विद्यमान भएमा त्यस्तो ग्राहकसँगको व्यावसायिक सम्बन्ध अन्त्य गर्नुपर्नेछ र आवश्यक भएमा सोको जानकारी वित्तीय जानकारी इकाइलाई समेत दिनुपर्नेछ। 7 को त मा छ सूचक संस्थाको दायित्व। 1 मा यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम वा जारी भएको निर्देशिका वा दिएको निर्देशनको कार्यान्वयनको लागि सूचक संस्थाले आफ्नो देश, भौगोलिक क्षेत्र, कार्यक्षेत्र, व्यवसायको आकार, ग्राहक, कारोबार तथा जोखिमका आधार, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी नीति तथा कार्यविधि बनाई लागू गर्नुपर्नेछ। 2 मा उपदफा 1 बमोजिमको नीति तथा कार्यविधिमा देखाएका विषयहरू समावेश गर्नुपर्नेछ। 1 मा छ ग्राहकको पहिचान, व्यावसायिक सम्बन्ध, अनुगमन, कारोबारको सूचना, अभिलेख लगायतका अन्य दायित्वका सम्बन्धमा आन्तरिक नीति, प्रक्रिया तथा नियन्त्रण सम्बन्धी व्यवस्था। ख मा छ निरन्तर अनुगमन सम्बन्धी व्यवस्था। ग मा छ यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम वा जारी भएको निर्देशिका वा निर्देशनको पालना गर्ने वा गराउने व्यवस्था। घ मा छ उच्च मर्यादा भएका कर्मचारी कायम गर्न, कर्मचारी भर्ना लगायतका विषयमा
कार्यविधिको पर्याप्त व्यवस्था। ङमा छ कर्मचारीलाई नियमित रूपमा तालिम वा तथा पुनः ताजगी सम्बन्धी व्यवस्था। चमा छ काम कारबाहीको स्वतन्त्र रूपमा अनुगमन, निरीक्षण, लेखा परीक्षण गरी अभिलेख अद्यावधिक गर्ने प्रभावकारी व्यवस्था। छमा छ शङ्कास्पद कारोबारको पहिचान तथा जानकारी सम्बन्धी व्यवस्था। जमा छ एसएन वा एसएन अन्तर्गत बनेको नियम वा जानकारी निर्देशिका वा दिएको निर्देशन बमोजिम दायित्व पूरा गर्न वा सोको प्रभावकारी मूल्याङ्कन तथा गर्न आवश्यक हुने अन्य व्यवस्था। र झमा छ नियमनकारी निकायले तोकिदिएका अन्य व्यवस्था। 3मा छ युएन वा एसएन अन्तर्गत बनेको नियम वा जारी गरिएको निर्देशिका वा दिएको निर्देशन बमोजिम दायित्व निरन्तर रूपमा पूरा गर्न सूचक संस्थाले व्यवस्थापन स्तरको कार्यान्वयन अधिकारी नियुक्ति गर्नुपर्नेछ। त्यसैगरी 4मा सूचक संस्थाले उपदफा 3 बमोजिमको कार्यान्वयन अधिकारीलाई देखाएको काम कर्तव्य र अधिकार वा सोको लागि आवश्यक स्रोत साधन उपलब्ध हुने सुनिश्चित गर्नुपर्नेछ। कमा छ आफ्नो कार्य सम्पादन सिलसिलामा आवश्यक कुनै पनि अभिलेख, हिसाब किताब वा लेखा सम्बन्धी कागजात उप पहुँच प्राप्त गर्ने। खमा छ सूचक संस्थाको सम्बन्धित कर्मचारीसँग कुनै सूचना, जानकारी, विवरण वा कागजी काम गर्ने वा प्राप्त गर्ने। गमा छ एसएन वा एसएन अन्तर्गत बनेको नियमावली वा जारी गरिएको निर्देशिका वा निर्देशनको कार्यान्वयन गर्ने, आवश्यक अन्य कार्य गर्ने। र गमा छ नियमनकारी निकायले तोकिएको अन्य कार्य गर्ने। 7को थमा छ शाखा कार्यालय वा सहायक कम्पनीको दायित्व। 1मा एकै समूह अन्तर्गत नेपाल वा विदेशमा सञ्चालित सूचक संस्था वा विदेशमा शाखा कार्यालय वा अधिकांश स्वामित्व रहने गरी संस्था स्थापना गर्ने सूचक संस्थाले युएन वा एसएन अन्तर्गत बनेको नियम वा जारी भएको निर्देशिका वा दिएको निर्देशन बमोजिम सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्थाको पालना समूहगत रूपमा गर्नुपर्नेछ। स्पष्टीकरण यस दफाको प्रयोजनको लागि अधिकांश स्वामित्व भन्नाले 50% वा सोभन्दा बढी स्वामित्व सम्झनुपर्छ। 2मा छ उपदफा 1 बमोजिमको सूचक संस्थाले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा देखाएका विषयहरू समेत समावेश गरी समूहगत नीति तथा कार्यविधि बनाई लागू गर्नुपर्नेछ। कमा छ ग्राहकको पहिचान तथा सम्पुष्टि तथा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी जोखिम व्यवस्थापन सम्बन्धी सूचना आदान प्रदान गर्ने। खमा छ नियमनकारी निकायले तोकिदिए बमोजिम ग्राहक कारोबार, खाता, लेखा परीक्षण, समूहगत परिपालना र सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी कार्यक्रम समेतको जानकारी समूहगत रूपमा आदान प्रदान गर्ने। र गमा छ खण्ड क वा ख बमोजिम आदान प्रदान गरिएका सूचनाको प्रयोग तथा गोपनीयताको सुरक्षा गर्ने पर्याप्त व्यवस्था। 3मा छ उपदफा 1 र 2 बमोजिमको व्यवस्था पालना गर्न सम्बन्धित मुलुकको कानुनको कारणले कठिनाइ हुने भएमा एकै समूह अन्तर्गत सञ्चालित सूचक संस्था वा विदेशमा शाखा कार्यालय वा अधिकांश स्वामित्व रहने गरी संस्था स्थापना गर्ने सूचक संस्थाले नियमनकारी निकायलाई जानकारी दिनुपर्नेछ र त्यस्तो संस्थाको सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी जोखिम व्यवस्थापन गर्न अतिरिक्त उपाय अपनाउनु पर्ने हुन्छ। 4मा छ उपदफा 3 बमोजिम अवलम्बन गरिएको आन्तरिक उपायहरू सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी जोखिम व्यवस्थापन गर्न पर्याप्त नहुने देखिएमा विदेशमा खोलेको शाखा कार्यालय वा अधिकांश स्वामित्व रहने गरी स्थापना गरिएको संस्थालाई नियमनकारी निकायले उपदफा 7को फ बमोजिम कारबाही गर्न वा त्यस्तो शाखा वा संस्था बन्द गराउन सक्नेछ। 7को ध अभिलेख सुरक्षित राख्नुपर्नेछ। 1मा सूचक संस्थाले देखाए बमोजिमका कागजात, विवरण तथा अभिलेख व्यावसायिक सम्बन्ध समाप्त भएको वा कारोबार भएको आकस्मिक कारोबार भएको मितिले कम्तीमा 5 वर्षसम्म दुरुस्त रूपले व्यवस्थित तथा सुरक्षित राख्नुपर्नेछ। कमा छ ग्राहक तथा वास्तविक धनीको पहिचान तथा सम्पुष्टि सम्बन्धी अभिलेख। खमा छ ग्राहक, वास्तविक धनी र कारोबारका सम्बन्धमा गरिएको विश्लेषण
को निष्कर्ष तथा प्रतिवेदन सम्बन्धी सबै कागजात र विवरण तथा अभिलेख। गमा छ सूचक संस्थाको लेखा तथा व्यावसायिक कागजात विवरण तथा अभिलेख। घमा छ स्वदेशी वा वैदेशिक रूपमा गरिएको कारोबारसँग सम्बन्धित आवश्यक पर्ने कागजात विवरण तथा अभिलेख। घमा छ कारोबार गर्न गरेको प्रयासको कागजात विवरण तथा अभिलेख। र चमा छ नियमनकारी निकायले तोकिदिए बमोजिमका अन्य कागजात विवरण तथा अभिलेख। 2 मा छ उपदफा 1 बमोजिम जुनसुकै कुरा लेखिएको भए तापनि सूचक संस्थाले तोकिएको कागजात विवरण तथा अभिलेख 5 वर्षभन्दा घटी नहुने गरी तोकिएको थप अवधिसम्म सुरक्षित राख्नुपर्नेछ। 3 मा छ सूचक संस्थाले उपदफा 1 वा 2 बमोजिम कागजात विवरण तथा अभिलेख राख्दा प्रत्येक कारोबार स्पष्ट देखिने र कानुनी कारबाहीको सिलसिलामा प्रमाणको रूपमा प्रयोग गर्न सकिने गरी राख्नुपर्नेछ। 4 मा छ यस दफा बमोजिम राखिएका कागजात विवरण यस अभिलेख अधिकार प्राप्त अधिकारीले माग गरेका बखत तत्कालै उपलब्ध हुन सक्ने गरी राख्नुपर्नेछ। 5 मा छ सूचक संस्थाले शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन 5 वर्षसम्म सुरक्षित राख्नुपर्नेछ। 6 मा छ सूचक संस्थाले कागजात विवरण तथा अभिलेख सुरक्षित राख्ने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। 7 को ध मा शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन दिनुपर्ने। 1 मा छ सूचक संस्थाले ग्राहक कारोबार वा सम्पत्तिको सम्बन्धमा देखाएको अवस्था विद्यमान भएमा 3 दिनभित्र यथाशक्य चाँडो वित्तीय जानकारी इकाइलाई शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन दिनुपर्नेछ। कुनै सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर वा अन्य कसुरसँग सम्बन्धित भएको शंका लागेमा वा शंका गर्नुपर्ने मनासिब आधार भएमा वा कुनै सम्पत्ति आतंकवादी कार्य आतंककारी व्यक्ति वा आतंककारी संगठन वा आतंकवादी क्रियाकलापमा वित्तीय लगानीसँग सम्बन्धित वा जोडिएको वा त्यस्तो कार्यमा वा त्यस्तो व्यक्ति वा संगठनबाट प्रयोग हुन सक्ने शंका लागेमा वा शंका गर्नुपर्ने मनासिब आधार भएमा। 2 मा सूचक संस्थाले उपदफा 1 बमोजिमको शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन ग्राहकले कुनै कारोबार गर्ने प्रयास मात्र समेत गरेमा दिनुपर्नेछ। 3 मा छ शंकास्पद कारोबार पहिचान गर्ने थप आधार शंकास्पद कारण सम्बन्धी प्रतिवेदनको ढाँचा पद्धति तथा कार्यविधि वित्तीय जानकारी इकाइले तोकिदिए बमोजिम हुनेछ। हस्त, धन्यवाद।